दिनभरि फाल्तुको भिडियोहरु युट्युबमा हेरेर तपाईले दिन बिताइरहनु भएको छ। तपाईले आफ्नो समय एकदमै वेस्ट गरिरहनु भएको छ। दुनियाभरिको रिल हेर्नु भएको छ, सर्ट भिडियो हेर्नु भएको छ, टिकटक हेर्नु भएको छ, रिल हेर्नु भएको छ, इन्स्टा रिल हेर्नु भएको छ, फेसबुक रिल हेर्नु भएको छ, युट्युब सर्ट हेर्नु भएको छ, युट्युब भिडियो हेर्नु भएको छ। अब तपाईले यही हेर्ने समयमा तपाईले आफ्नै भिडियो बनाउनु पर्छ भन्ने छैन। युट्युबमा अनेक क्याटेगोरीहरु छ, अनेक तरिकाहरु छ युट्युबबाट धेरै भन्दा धेरै पैसा कमाउने। तपाईले सामान्य एउटा च्यानल क्रिएट गरेर महिनाको 40-50 हजार रुपैयाँ अर्न गर्न सक्नुहुन्छ। तर तपाईले युट्युब च्यानल क्रिएट गर्ने बित्तिकै तपाईले 40-50 हजार रुपैयाँ अर्न गर्न सक्नुहुन्न। तपाईले 5-7 महिना लगातार एउटा मेहनत गर्नुभयो भने तपाईको 6 महिनामा तपाईको च्यानल सक्सेस हुन्छ। तपाईले डे टु डे एक दिनमा एउटा भिडियो या 2 दिनमा एउटा भिडियो कम्पल्सरी तपाईले अपलोड गर्नुभयो भने तपाईको 6 महिना भित्रै तपाईको च्यानल ग्रो भइहाल्छ। तपाईको च्यानलमा मोनेटाइज भइसक्यो भने तपाईले महिनाको केही नभए पनि 40-50 हजार रुपैयाँ मजाले कमाउन सक्नुहुन्छ। मेरो 2 वटा च्यानल छ, अरु सामने च्यानल छ मेरो 2-3 हजार सब्स्क्राइब भएको च्यानलमा पनि मैले महिनाको 5-7 हजार मेरो अर्निङ भइसकेको छ। एउटा मेरो टप छ 1,50,000 सब्स्क्राइब भएको च्यानलमा मैले महिनाको 25 देखि 40 हजार सम्म मेरो अर्निङ भइरा हुन्छ। तर पनि त्यसमा मैले भिडियो एकदमै हप्ताको एउटा 2 हप्ताको एउटा अपलोड गर्ने गरेको हुन्छु, तै पनि मेरो च्यानलले त्यसबाट अर्निङ गरिरहेको छ। मैले 3-4 वटा युट्युब च्यानल चलाइरहेको छु हैन। आजको मैले यस भिडियोमा तपाईलाई के जानकारी दिन गए भने तपाईले आफ्नो समयलाई खेर नफाल्नुहोस्। एउटा सामने युट्युब च्यानल क्रिएट गर्नुहोस्, त्यसको सम्पूर्ण सेटिङहरु मैले भनिदिन्छु। मेरो युट्युब कोर्समा 20 देखि 25 वटा भिडियो रहनेछ। 20 देखि 25 वटा त्यो भिडियो तपाईले हेर्नुभयो भने तपाईलाई युट्युबबाट आउने कुनै पनि समस्याको समाधान तपाईले स्वयं आफै गर्न सक्नुहुनेछ भन्ने मैले आशा राखेको छु। युट्युब च्यानलबाट हामीले कसरी अर्न गर्न सकिन्छ त भन्ने प्रोसेसहरुतिर लागौं। हेलो साथीहरु, नमस्ते। म हुँ मनोज खड्का। हजुरहरु हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल ए टु जेड टेक्नोलोजी। यो भिडियो रहेको छ युट्युब कोर्सको फर्स्ट पार्ट। सो आजको यस भिडियोमा हामीले जान्ने छौं युट्युबबाट हामीले पैसा कसरी कमाउन सक्छौं त यो सम्बन्धी सम्पूर्ण कुराहरुको जानकारी मैले यसै भिडियोमा दिने छु। युट्युब एउटा यस्तो सोशल मिडिया प्लेटफर्म हो जसमा क्रिएटरहरुले भिडियो बनाउने, एडभर्टाइजरहरुले एड दिने र त्यसबाट पैसा अर्न गर्ने। जस्तै हामीले कुनै पनि भिडियो बनाएर युट्युबमा अपलोड गर्छौं। पैसा कसरी कमाइ हुन्छ भन्दा हामीले बनाएको भिडियोमा कुनै पनि एडभर्टाइज कम्पनीले एड दिन्छ, त्यो एडको मार्फत हामीलाई पैसा मिल्छ। जस्तै तपाईले हेर्नु भएको होला कुनै पनि भिडियो प्ले गर्दाखेरि बीचबीचमा एड आइरहेको हुन्छ हैन, त्यही एडले नै हामीलाई पैसा पे गर्ने हो। जुन भिडियो हेर्दाखेरि तपाईले त्यसमा एड आएन भने त्यो भिडियोबाट अर्निङ भएको हुँदैन। त्यसकारणले युट्युब च्यानल त धेरैले क्रिएट गर्छन्, तर एकदमै कमै मान्छेहरुको युट्युब च्यानल मोनेटाइज हुन्छ। जब मोनेटाइज भइसकेको च्यानलमा मात्र एड आउँछ, विदाउट मोनेटाइजको च्यानलमा एड रन हुँदैन। अब एडको सिस्टम के छ भने जस्तै आज दिनभरि हामीलाई $1 अर्निङ भयो हैन, सामान्य सानो क्रिएटरहरुको आजको दिनभरिको भ्युजमा हाम्रो $1 अर्निङ भयो भने $1 मा 40 पैसा युट्युबले राखिहाल्छ, 60 पैसा हामीलाई दिन्छ। यसको अर्थ 40% युट्युबले आफूले राखेर 60% हामीलाई पे गर्छ। मैले मेरो युट्युब च्यानल ए टु जेड टेक्नोलोजीमा लगत्तै 1 बाइ 1 स्टेप बाइ स्टेप युट्युबको बारेमा सम्पूर्ण जानकारीहरु र युट्युब च्यानल कसरी हामीले क्रिएट गर्ने, युट्युब च्यानलको नेम के कस्तो राख्ने, युट्युब च्यानलमा हामीले भिडियो अपलोड कसरी गर्ने, युट्युब च्यानलको लागि टाइटल, थम्बनेल, ब्यानर कसरी बनाउने, युट्युब च्यानललाई हामीले कसरी एकदमै छिटो भन्दा छिटो र्याङ्कमा लिने हैन, युट्युब च्यानलमा हामीले अपलोड गरेको भिडियोलाई कसरी हामीले भाइरल बनाउने र त्यसपछि युट्युब च्यानलको भाइरल भइसकेपछि 1000 सब्स्क्राइबर र 4000 घण्टा वाच टाइम हामीले कसरी कम्प्लिट गर्ने, च्यानल मोनेटाइज गर्नु भन्दा पहिला हामीले युट्युब च्यानलमा के सेटिङहरु गर्ने, सेटिङ कम्प्लिट गरिसकेपछि हामीले हाम्रो युट्युब च्यानललाई मोनेटाइज को लागि एप्लाई कसरी गर्ने, मोनेटाइज एप्रुभ भएर आइसकेपछि सबै च्यानलहरुमा भिडियो एड कसरी लगाउने, त्यसपछि हामीले हाम्रो युट्युब च्यानललाई मोनेटाइज मा एप्लाई गर्ने बेला हामीले आफ्नो एउटा गुगल एडसेन्स अकाउन्ट बनाउनु पर्ने हुन्छ हैन, त्यो गुगल एडसेन्स कसरी बनाउने, च्यानल मोनेटाइज भइसकेपछि हामीले भिडियोहरु कसरी अपलोड गर्ने, अपलोड भइसकेपछि $7-8 अर्निङ भइसकेपछि हामीले आफ्नो आइडेन्टिटी भेरिफिकेसन गर्नुपर्ने हुन्छ। आइडेन्टिटी भेरिफिकेसन कसरी गर्ने, आइडेन्टिटी भेरिफिकेसन भइसकेपछि $10 हाम्रो गुगल एडसेन्स अकाउन्टमा क्रिएट भइसकेपछि
त्यसपछि अब हामीले युट्युबबाट कमाइ भएको पैसा गुगल एडसेन्स एकाउन्टमा ट्रान्सफर भएर जान्छ हैन। हाम्रो गुगल एडसेन्स एकाउन्टमा $10 पुरा भइसकेपछि हामीले आफ्नो एड्रेस भेरिफिकेसन कसरी गर्ने, हामीले कस्तो एड्रेस राख्दा युट्युबले पठाएको चिठी हाम्रो एड्रेसमा छिटो भन्दा छिटो प्राप्त हुन्छ, युट्युब सम्बन्धीको सम्पूर्ण जानकारीहरू मैले अब डे टु डे मेरो युट्युब च्यानलमा अपलोड गर्नेछु र मेरो युट्युब च्यानलमा युट्युब कोर्स भनेर मैले प्ले लिस्टमा एउटा लिस्ट बनाउने छु। सम्पूर्ण भिडियोहरू तपाईले हेर्नुभयो भने युट्युबबाट आउने कुनै पनि समस्याहरू तपाईमा आउने छैन। र यदि तपाईले हाम्रो भिडियो हेरेर हामीलाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसन थिचेर हामीलाई कमेन्ट गर्नुहुन्छ र तपाईलाई युट्युब च्यानलमा कुनै पनि सल्लाह युट्युब च्यानलको बारेमा तपाईले कुनै पनि सल्लाह सुझाव चाहनुहुन्छ भने हामीले तपाईलाई फ्रीमा प्रोभाइड गर्नेछौँ, जुन कोर्स तपाईलाई पे गर्नुपर्छ। युट्युबको कोर्सको बारेमा धेरै च्यानलहरूले भिडियो बनाएका छन्, तर मैले एकदमै जेन्युइन तरिकाले तपाईलाई लाइभ भिडियो देखाउने छु। त्यसपछि हामीले हाम्रो एडसेन्स एकाउन्टमा $100 कम्प्लिट भइसकेपछि अब हामीले गुगल एडसेन्सबाट पैसा आफ्नो एकाउन्टमा प्राप्त गर्नको लागि हामीले आफ्नो एकाउन्ट नम्बरलाई कसरी त्यहाँनिर गुगल एडसेन्स एकाउन्टमा एड गर्ने सम्पूर्ण युट्युब सम्बन्धी जानकारीहरू मैले मेरो युट्युब च्यानलमा डे टु डे अपडेट दिनेछु। त्यसकारणले गर्दाखेरि आज नै तपाईले हाम्रो युट्युब च्यानल A to Z टेक्नोलोजीलाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसन थिचेर जानु होला। र यदि तपाईलाई अरु कुनै केही क्वेशन सोध्नु छ भने मेरो फेसबुकमा फलो गर्न सक्नुहुन्छ र मैले तपाईले युट्युबमा गरेको कमेन्टको अभियसली रिप्लाई दिनेछु। पार्ट 2 मा हामीले जान्ने छौं कि युट्युब च्यानल बनाउनु भन्दा पहिला हामीले के कुराहरुमा चाहिँ ध्यान दिनुपर्छ र त्यो कुराहरुको ध्यान दियौं भने हामीले हाम्रो युट्युब च्यानललाई छिटो भन्दा छिटो ग्रो गर्न सकिन्छ। अब जब हामी युट्युब कोर्सको पार्ट 2 मा